हेलो साथीहरू सबैजनालाई स्वागत छ टेक्निकल बिट्याकमा। आज हामी नेपालको सरकारी कामका लागि प्रयोग गरिने नेपाली फोनहरूको बारेमा भन्न गइरहेको छु। भिडियो स्किप नगरी ध्यान दिएर हेर्नुहोला। पहिलो नम्बरमा रहेको छ ट्रेडिसनल युनिकोड र दोस्रो नम्बरमा रहेको छ युनिकोड रोमनाइज। अब यी फोनहरूलाई आफ्नो कम्प्युटरमा डाउनलोड अथवा इन्स्टल गर्नको लागि म आफ्नो कम्प्युटरमा गएँ। कम्प्युटरमा गइसकेपछि मैले यहाँ एउटा ब्राउजर खोलेँ। मैले गुगल क्रोम ब्राउजर खोलेँ। गुगल क्रोम ब्राउजर खोलिसकेपछि मैले सर्च बारमा टाइप गरेँ राप्ती रुरल म्युनिसिपालिटी टाइप गरिसकेँ। टाइप गरिसकेपछि यहाँ मैले फर्स्ट लिङ्कलाई क्लिक गर्नुपर्ने हुन्छ। मैले फर्स्ट लिङ्कलाई क्लिक गरेँ। एकछिन वेट गर्नु होला, नेटको प्रब्लमले। क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ राप्ती गाउँपालिकाको वेबसाइट खुल्छ। खुलिसकेपछि हामी तलतिर जानुपर्छ। म तलतिर गएँ। तल गइसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ डाउनलोड नेपाली युनिकोड, अनि त्यसको तल देख्न सक्नुहुन्छ नेपाली युनिकोड रोमनाइज र नेपाली युनिकोड ट्रेडिसनल। अब यी फोनहरूलाई आफ्नो कम्प्युटरमा डाउनलोड गर्नको लागि हामीले मैले नेपाली युनिकोड ट्रेडिसनलमा मैले डबल क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ डाउनलोड भइसक्यो र नेपाली युनिकोड रोमनाइजमा पनि मैले डबल क्लिक गरेँ। यो पनि डाउनलोड भयो। अब डाउनलोड हेर्नको लागि मैले कन्ट्रोल जे थिचेँ। कन्ट्रोल जे थिचेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ नेपाली रोमनाइज र नेपाली ट्रेडिसनल। अब यी फोनहरूलाई हामीले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा इन्स्टल गर्नको लागि मैले सो इन फोल्डरमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली रोमनाइज र नेपाली ट्रेडिसनल। अब मैले नेपाली ट्रेडिसनलमा क्लिक गरेँ, डबल क्लिक गरेँ। क्लिक गरिसकेपछि जिप फाइल खुल्छ। खुलिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली ट्रेडिसनल। मैले यसमा पनि डबल क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ किबोर्डको लेआउट पनि राखिदिएको रहेछ। मैले यहाँ ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ किबोर्डको लेआउट। यदि तपाईँहरूलाई टाइपिङ गर्न आउँदैन भने यो लेआउट हेरेर तपाईँहरू गर्न सक्नुहुन्छ प्र्याक्टिस। मैले यो हटाएँ। अब यो ब्याक जानको लागि मैले अप अन लेभलमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ट्रेडिसनल नेपाली युनिकोड। मैले यसमा क्लिक गरेँ डबल। क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सेटअप EXI। अब यसमा पनि मैले डबल क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँको डाउनलोड हुन सुरु हुन्छ। डाउनलोड भन्नाले इन्स्टल हेर्नको लागि यहाँ मैले यहाँ क्लिक गरेँ। यता तलतिर सरी भएको छैन। फेरि मैले डबल क्लिक गरेँ। एकछिन रोक्नु होला, हुँदैछ। यो कम्प्युटर स्लो भयो भने यस्तै हुन्छ कहिलेकाहीँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। आइसकेपछि यहाँ यस गर्नु होला इन्स्टल गर्नको लागि। एकछिन पर्खनु होला। त्यसपछि फेरि मैले यहाँ तलतिर गएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्स्टल कम्प्लिट। नेपाली युनिकोड ट्रेडिसनल लेआउट ह्याज बिन सक्सेसफुली इन्स्टल। मैले यसलाई क्लोज गरेँ। यो इन्स्टल भइसक्यो। अब मैले यसलाई हटाएँ। अब नेपाली रोमनाइजलाई डाउनलोड गर्नको लागि फेरि मैले डबल क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाली रोमनाइज। यसको चाहिँ लेआउट राखिदिएको छैन, त्यसैले फेरि मैले नेपाली रोमनाइजमा डबल क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सेटअप। लास्टमा सेटअपको अप्सनमा फेरि मैले डबल क्लिक गरेँ। क्लिक गरिसकेपछि इन्स्टल हुन सुरु हुन्छ। यहाँ मैले तलतिर गएँ। फेरि
एकछिन रोक्नु होला। कम्प्युटर स्लो भयो भने यस्तै हुन्छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ आइसक्यो। यस फेरि मैले यस गरेँ। यस गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली युनिकोड रोमनाइज लेआउट हेज बिन सक्सेसफुली इन्स्टल। अब यो इन्स्टल भइसक्यो। अब मैले यो सबै हटाएँ, यो सबै हटाएँ, यो सबै इन्स्टल भइसक्यो नेपाली युनिकोड ट्रेडिसनल र नेपाली युनिकोड रोमनाइज। त्यस पछाडि मैले सिफ्ट अल थिचेँ। सिफ्ट अल थिचेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ किबोर्डको आइकन, यसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली युनिकोड रोमनाइज र नेपाली युनिकोड ट्रेडिसनल। अब प्र्याक्टिसको लागि मैले भएको छ कि भएको छैन भनेर मैले चेक गर्नको लागि मैले विन्डो आर थिचेँ। थिचेपछि मैले वर्ड खोल्नुपर्छ। वर्ड खोल्नको लागि विन वर्ड टाइप गर्नुपर्छ। विन वर्ड मैले टाइप गरेँ, इन्टर गरेँ। इन्टर गरिसकेपछि यहाँ मैले टाइप गर्छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ इङ्ग्लिसको फन्ट भएछ। अब यसलाई नेपाली गर्नको लागि मैले सिफ्ट अल थिचेँ। सिफ्ट अल थिचेपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एनई नेपाली भइसक्यो। नेपाली भइसकेपछि मैले यहाँ टाइप गरेँ यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। आज कति स्लो भएको छ मेरो टाइपिङ, गरिदिनु होला। यहाँ मैले टाइप गरेँ। मेरो टाइपिङको स्पिड कम भएकाले हल्का टाइपिङमा ढिलो भयो। तपाईहरू पनि यी फन्टहरूलाई इन्स्टल गरेर आफ्नो कम्प्युटरमा चेक गर्न सक्नुहुन्छ। चेक गरेर तपाईहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्र्याक्टिस गरिसकेपछि तपाईहरू राम्रा राम्रा डकुमेन्ट बनाउन सक्नुहुन्छ। यहाँ मैले टाइप गरिसकेपछि राम्रोसँग चलेको छ। तपाईहरू पनि आफ्नो कम्प्युटरमा डाउनलोड गरेर चेक गर्न सक्नुहुन्छ। चेक गर्न भन्नाले अब तपाईहरूलाई त अब चाहिरहेको छ जिन्दगीभरिको लागि हो। त्यसैले डाउनलोड गरेर राख्नु होला र इन्स्टल गरेर पनि राख्नु होला र प्र्याक्टिस गर्दै गर्नु होला। किनभने यो अब फन्ट नेपाली गभर्मेन्टको लागि यो नभई नहुने भयो। अब यो चाहिरहेको छ। त्यसैले यो फन्टहरूलाई डाउनलोड गरेर इन्स्टल गरेर प्र्याक्टिस गर्दै गर्नु होला। किनभने तपाईहरूलाई चाहिरहेको छ। पछि कुनै गभर्मेन्टमा जब खानुभयो भने अब तपाईहरूको टाइपिङ त नभई नहुने भयो। त्यसैले तपाईहरू अहिलेदेखि प्र्याक्टिस गर्दै गर्नु होला। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने एक लाइक त गरिदिनु होला। किनभने म यति मेहनतका साथ बनाएको छु र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। हस् त, धन्यवाद।